1 मा नेपालमा बैंकका प्रकार तथा कार्यहरू के छन् लेख्नुहोस्। बैंक भनेको त्यस्तो संस्था हो जसले अर्थतन्त्रको सरप्लस सेक्टरबाट फिर्ता गर्ने शर्तमा रकम सङ्कलन गरी डिफिट सेक्टरमा लगानी गर्दछ। नेपालमा एक केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंक रहेको छ, जसले अन्य बैंक तथा वित्तीय संस्थालाई नियमन गर्ने गर्दछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाहरू निम्न बमोजिम छन्। क वर्ग वाणिज्य बैंक, ख वर्ग विकास बैंक, ग वर्ग फाइनान्स कम्पनी, ग वर्ग लोकवित्त वित्तीय संस्था, घ वर्ग लोकवित्त वित्तीय संस्था र पूर्वाधार विकास बैंक। माथि उल्लेखित बैंकहरूले नेपाल राष्ट्र बैंकको निर्देशनमा तोकिए बमोजिम चुक्ता बुझी कायम गर्नुपर्ने हुन्छ। नेपालका बैंकका कार्यहरू देखाए बमोजिम रहेका छन्। क, ख, ग र घ वर्गले गर्ने मुख्य समान कार्यहरू। 1 मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। 2 मा विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने। 3 मा हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने। 4 मा आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बाफियाबाट कर्जा लिने दिने। 5 मा पुँजी कोष पूरा गर्नका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। 6 मा विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। 7 मा धितोपत्रको कमिसन एजेन्ट भई सुरक्षण गर्ने र खरिद बिक्री गरिदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने आदि। क वर्गले मात्र गर्ने कार्यहरू। हाइपोथिकेसन, धितो राखी कर्जा दिने। 2 मा विदेशी बैंक तथा विदेशी संस्थाको जमानतमा कर्जा दिने। 3 मा सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने तथा सोको अन्य कारोबार गर्ने, प्रतीत पत्रको कारोबार गर्ने। 5 मा विद्युतीय कारोबार गर्न डिजिटल कार्ड जस्ता विद्युतीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र एजेन्ट नियुक्ति गर्ने, सुन चाँदीको कारोबार गर्ने तथा 6 मा छ राष्ट्र बैंकले तोके बमोजिम अन्य कार्यहरू गर्ने। विदेशी विनिमय चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने, विदेशबाट विप्रेषण प्राप्त गरी भुक्तानी गर्ने र प्रचलित कानुन बमोजिम 2 वा बढी व्यक्तिहरू बीच हुने कुनै कार्यलाई दुई पक्षको सहमतिमा जमानी बस्ने। त्यसैगरी घ वर्गले गर्ने मुख्य कार्यहरूमा राष्ट्र बैंकले तोके बमोजिम परियोजना, बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसायका लागि धितो, जमानत लिए वा नलिए लघु कर्जा दिने। 2 मा राष्ट्र बैंकको स्वीकृति र शर्तको अधीनमा रही निक्षेप स्वीकार र भुक्तानी गर्ने आदि। त्यसैगरी पूर्वाधार विकास बैंकका मुख्य कार्यहरूमा 1 मा छ पूर्वाधार विकासका लागि कर्जा प्रवाह र सेयरमा लगानी गर्ने। 2 मा दीर्घकालीन प्रकृतिको निक्षेप र डिबेन्चरबाट स्रोत सङ्कलन गर्ने आदि। निष्कर्षमा नेपालमा बैंकहरूको विभाजन कार्य प्रकृतिको आधारमा भएको छ, तर सङ्ख्यात्मक हिसाबमा धेरै बैंकहरू हुनुभन्दा थोरै बैंक भई बृहत शाखा सञ्जाल भएमा कम सञ्चालन लागतमा बृहत्तर तथा प्रभावकारी बैंकिङ सेवा प्रवाह हुने विश्वास गर्न सकिन्छ। 2 मा छ साख सिर्जनाबारे उदाहरणसहित छोटकरीमा लेख्नुहोस्। साख सिर्जना कुनै पनि बाफियाको सबैभन्दा महत्त्वपूर्ण कार्य हो। जम्माबाट उत्पन्न एक निरन्तर प्रक्रिया हो। साख सिर्जना यस्तो अवस्था हो जहाँ बैंकहरूले उपभोक्ताहरू र व्यवसायलाई बढी कर्जा प्रदान गर्दछन् र सो रकम परिचालनमा एक व्यक्तिबाट अर्कोमा प्रसारित भइरहेको। साख सिर्जना निक्षेप विस्तार गर्ने प्रक्रिया हो। यसले निक्षेपको बहुविस्तार ल्याउँदछ। अर्को शब्दमा यसले बैंकहरूको कर्जा र निक्षेप बढाउने अद्वितीय शक्तिलाई जनाउँदछ। कुनै एक बैंकले ग्राहकलाई कर्जा प्रदान गर्दा एक खाता खोली सो खातामा रकम जम्मा गरिदिन्छ। कर्जा दिएर बैंकले कर्जाका साथै निक्षेप पनि सिर्जना गर्दछ। यहीबाट हरेक कर्जाले निक्षेप जन्माउँदछ भन्ने भनाइ चरितार्थ हुन्छ। साख सिर्जनालाई कर्जाको कारखाना वा पैसा उत्पादक पनि भनिन्छ।
साख सिर्जनाको प्रक्रिया। मानव एक्स भन्ने मान्छेले बैंकमा 1 लाख रुपैयाँ प्रारम्भिक निक्षेपका रूपमा जम्मा गर्यो र राष्ट्र बैंकमा कायम गर्नुपर्ने अनिवार्य नगद मौजात CCR 3% छ। यसको मतलब बैंकले न्यूनतम रकम 3000 CCRका लागि छुट्याउनु पर्दछ। कसैलाई कर्जा दिन बैंकले बाँकी रकम 97,000 प्रयोग गर्न सक्दछ, तसर्थ वाई भन्ने मान्छेले 97,000 कर्जा बैंकबाट लिँदा बैंकले सो कर्जा रकम कुनै खाता खोली राख्ने हुनाले त्यहाँ पनि व्युत्पन्न निक्षेपका रूपमा 97,000 जम्मा हुन्छ। यस रकमबाट पुनः 3% CCR कायम गरे पश्चात बाँकी रकमलाई पुनः कर्जा प्रदान गरिन्छ। यसरी प्रारम्भिक निक्षेपबाट 1 CCR × 100 1/3% 3% × 100 बराबर 33.33 टाइम्स मनी मल्टिप्लायर। यस हिसाबले 3% CCR कायम हुँदा अधिकतम सुरुको प्रारम्भिक निक्षेप 33.33 गुणासम्म साख सिर्जना हुन्छ। संक्षेपमा वाणिज्य बैंकद्वारा साख सिर्जना प्राथमिक निक्षेप र CCR मा निर्धारित हुन्छ। बहुलाई क्रेडिट सिर्जना वा पैसा गुणक भनिन्छ। 3 मा छ वाणिज्य बैंकलाई किन पूर्ण बैंक भनिएको हो? नेपालका वाणिज्य बैंकहरूमा के कस्ता सुधार आवश्यक छ? उत्तरमा निक्षेप सङ्कलन, कर्जा प्रवाह, रकम स्थानान्तरण जस्ता प्राथमिक कार्य मात्र नभएर विभिन्न अन्य सेवा जस्तै गैरकोष कारोबार, सरकारी कारोबार, सुनचाँदी कारोबार आदि गर्ने बैंकलाई वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकलाई पूर्ण बैंक भन्नुको कारण निम्न छन्। क मा छ कृषि, उद्योग, सेवा आदि सबै क्षेत्रमा लगानी गर्दछ। ख मा छ ससाना लघु उद्यम, लक्षित लघु कर्जादेखि ठुला परियोजनामा सहवित्तीयकरण कर्जा समेत प्रदान गर्दछ। ग मा देशको कुनै प्रदेशमा मात्र केन्द्रित नभएर देशव्यापी रूपमा वृहत शाखा सञ्जाल हुन्छ। घ मा विदेशी विनिमय कारोबार तथा वस्तु तथा सेवा आयात निर्यातमा जमानी बसिदिने हुनाले विदेशी व्यापार पनि यस बैंककै कारणबाट सम्भव हुन्छ। ङ मा विदेशबाट रेमिटान्स मार्फत देशमा रकम भित्र्याउने माध्यम पनि यही बैंक हो। च मा विभिन्न डिजिटल माध्यमबाट रकम भुक्तानी गरी दैनिक उपभोग्यदेखि लिएर ठुल्ठुला भुक्तानी पनि तुरुन्तै गर्ने हुन्छ। छ मा छ उद्योग कुशल रूपमा सञ्चालन गर्न हाइपोथिकेसन कर्जादेखि लिएर सुनचाँदी तथा सरकारी कारोबार समेत यसै बैंकले मात्र गर्ने गर्दछ। ज मा छ विपन्न वर्ग लक्षित कर्जा र प्राथमिकता प्राप्त क्षेत्र कृषि, ऊर्जा, पर्यटनमा समेत लगानी गर्दछ आदि। देशको पूर्ण बैंक भनिए पनि नेपालका वाणिज्य बैंकहरू केही सुधार भने नितान्त आवश्यक छ, जसलाई निम्न अनुसार लिपिबद्ध गर्न सकिन्छ। 1 मा मुनाफामुखी भई राज्यबाट प्राथमिकता पाएको क्षेत्रमा लगानी गर्न उदासीनता देखाउन नहुने। 2 मा परियोजना तथा अन्य कर्जामा लगानी गर्नुपूर्व सम्भावित कर्जा जोखिमको मूल्याङ्कन प्रभावकारी रूपले गरेर मात्र कर्जा प्रवाह गर्नुपर्ने। 3 मा बैंकमा काम गर्ने कर्मचारीले कारोबारमा विभिन्न नीति, नियम, निर्देशन पालना गर्नुपर्ने भएकाले समय समयमा वस्तुपरक तालिम, प्रशिक्षण प्रदान गर्नुपर्ने। 4 मा वाणिज्य बैंकका कर्मचारीहरूले वहन गर्ने जोखिम अत्याधिक, तर विभिन्न वार्षिक प्रतिवेदन अनुसार सदर प्रति कर्मचारी स्टाफ खर्च राष्ट्र बैंक, अन्य संस्थान तथा नेपाल सरकारकै कर्मचारी भन्दा पनि कम रहेकोले प्रोत्साहन स्वरूप तलबमान संशोधन गर्नुपर्ने। 5 मा छ वित्तीय स्वार्थता बढाउन, सञ्चालन खर्च कम गर्न र लगानीयोग्य रकम वृद्धि गर्न वाणिज्य बैंकको मर्जरमा विशेष ध्यान दिनुपर्ने। 6 मा छ अल्पकालीन नाफाभन्दा दिगो व्यावसायिकतामा जोड दिनुपर्ने। 7 मा छ राष्ट्र बैंकले जारी गरेको निर्देशन अनुसारको कर्जा नोक्सान व्यवस्था मात्र नहेरेर वस्तुपरक रूपमा कर्जाको मूल्याङ्कनका लागि ANFRS मोडेल लागू गर्नुपर्ने आदि। निष्कर्षमा वाणिज्य बैंकलाई अर्थतन्त्रको वित्तीय अवस्थाका लागि ऐनाको रूपमै पनि हेर्न सकिन्छ। हाल वाणिज्य बैंकको कुल निक्षेप रकम देशको कुल राष्ट्रिय उत्पादन GDP कै हाराहारीमा भएकोले